मेरो जीवन बाबा ने मेरो मेरो जीवन सौगात वरदान असीम पाए प्रेमको सागर माँ भरी पाए सौगात वरदान असीम पाए प्रेमको सागर माँ भरी पाए मेरो प्राप्तिको के हिसाब गरौँ बेहिसाब भाग्य मैले पाएँ कति हो कति खुशी जीवन कति हो कति खुशी जीवन बाबा ने मेरो मेरो जीवन बाबा ने मेरो मेरो जीवन सम्बन्ध मिठो बाबा र मेरो बनेछ कति गहिरो गहिरो सम्बन्ध मिठो बाबा र मेरो बनेछ कति गहिरो गहिरो न हामी छुट्छौँ न हामी टुट्छौँ न हामी छुट्छौँ न हामी टुट्छौँ प्रणाम गर्छु बाबा एक मेरो कति हो कति खुशी जीवन कति हो कति खुशी जीवन बाबा ने मेरो मेरो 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 जीवन ओम शांति। निराकार शिव ज्योति स्वरूप परमपिता परमात्मा ज्ञान को सागर यस संगम युग को समय में यस धरामा अवतरित भएर हामी बच्चाहरूलाई मन को ट्रेनिङ दिनुहुन्छ भन्नाले हाम्रो मन केमा लगाउने केमा नलगाउने अर्थात हाम्रो दिल केमा लाग्यो भने हाम्रो श्रेष्ठ भाग्य बन्छ केमा दिल लगाउनाले हाम्रो भाग्य फुट्छ यी कुराहरूको ज्ञान दिनु भएर ट्रेनिङ दिनुहुन्छ किनकि बाबा कल्याणकारी पिता हुनुहुन्छ
हामी बच्चाहरूको कल्याणको लागि श्रेष्ठभन्दा श्रेष्ठ भाग्य बनाइदिनको लागि बाबा हामीलाई मधुर शिक्षाहरूले श्रृङ्गार गरिदिनुहुन्छ। त आजको वाणीमा पनि यिनै कुराहरू बाबाले बताउनु भएको छ। आजको वाणी छ 2078 साल जेठ 6 गते बिहिबार, तदनुसार 20/5/2021 को बाबाको मधुर महावाणी छ, जसमा सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे, यस पुरानो दुनिया वा देहधारीहरूसँग कहिल्यै दिल नलगाऊ। दिल लगायो भने तकदीर फुट्छ। किनकि यो पुरानो देह जो विनाशी छ र साथै यो संसार, पुरानो संसार जो विकारहरूले युक्त संसार छ, अब यो गयो कि गयो, अर्थात् यो सबै खतम हुनेछ। त्यसैले जुन चिज हाम्रो साथमा रहने छैन त्यसमा दिल लगाउनाले हामी दुःख, अशान्ति आदि नै प्राप्त गर्न पुग्दछौँ। त्यसैले प्यारा बाबा हामी बच्चाहरूलाई यही शिक्षा दिनुहुन्छ कि यो पुरानो देह तथा पुरानो दुनियाँमा दिल नलगाउनु, कहिल्यै पनि नलगाउनु। यदि हामीले दिल लगायौँ भने हाम्रो तकदीर फुट्छ, हाम्रो भाग्य बिग्रिन्छ। किनकि हाम्रो दिल पुरानो दुनियाँमा लाग्छ भने बाबामा कदापि लाग्न सक्दैन। जबसम्म बाबामा हाम्रो मन बुद्धि स्थिर रहँदैन अथवा दिल लाग्दैन, तबसम्म बाबाको वर्षाको अधिकारी पनि हामी कदापि बन्न सक्दैनौँ। बाबाबाट हामी त्यो सुख, शान्ति, शक्ति, सद्बुद्धि आदि प्राप्त गर्न सक्दैनौँ। त्यसैले यस सङ्गम युगको घडीमा हामीले मन बुद्धिलाई परमात्मा पितामा नै लगाउनु छ। किनकि बाबाको यादबाट नै हामीलाई शक्ति प्राप्त हुन्छ, सद्बुद्धि प्राप्त हुन्छ, आत्मा पवित्र पावन सतो प्रधान बन्छ, आत्मा शक्तिशाली बन्छ र शुद्ध पवित्र पावन बन्न पुग्दछ। त्यसैले बाबा हामी बच्चाहरूलाई यो पुरानो देह र पुरानो दुनियाँमा दिल नलगाउनको लागि भन्नुहुन्छ। बाबाले प्रश्न गर्नुभएको छ, बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ। हामी बच्चाहरूलाई बाबाले यस बेहदको नाटक जुन छ यसको अत्यन्त गहन रहस्य कुन चाहिँ कुरा सुनाउनु भएको छ। सबैको मनमा जरुर उत्तर त आइसक्यो नै होला। त फेरि पनि बाबा के भन्नुहुन्छ कि प्यारा बच्चाहरू, अब यो नाटक समाप्त हुँदैछ। यो बेहदको नाटक अब पुरा हुने बेला भएको छ, समाप्त हुँदैछ। त्यसैले सबै आत्माहरू यहाँ हाजिर हुनु नै छ। किनकि जब नाटक पुरा हुन्छ भने स्टेजमा हर एक एक्टरलाई उपस्थित हुनै पर्ने हुन्छ। त्यसैले सबै आत्माहरू यहाँ हाजिर हुनु नै छ। सबै धर्मका आत्माहरू अब यहाँ हाजिर हुन्छन्। किनकि सबैका बाबा यहाँ हाजिर हुनु भएको छ। हामी सबैको बाबा शिव पिता यस धरतीमा हाजिर हुनु भएको छ। त्यसैले सबै धर्म पिताहरूलाई पनि यहाँ हाजिर हुनै पर्ने हुन्छ। सबै बाबाको अगाडि सलामी भर्न आउनु नै छ। सबै धर्मका आत्माहरूले मन मना भवको मन्त्र लिएर जान्छन्।
सबै आत्माहरूले बाबाबाट मनमना भवको मन्त्र लिएर जान्छन्। यसबाट नै आत्मा पवित्र पावन शुद्ध बन्छ र त्यो पवित्रताको बलको आधारबाट नै फेरि धर्मपिताहरू पनि आफ्नो समयमा धर्म स्थापनाको लागि यस धरामा अवतरित हुने गर्दछ। उनीहरूले कुनै मध्याजी भवको मन्त्रलाई धारण गरेर चक्रवर्ती बन्दैनन्। सिर्फ मनमना भवको मन्त्र लिन्छन्, तर मध्याजी भव अर्थात् स्वर्णिम संसारको स्मृतिमा, यादमा, त्यसको तयारीमा उनीहरू लाग्दैनन्, किनकि ती आत्माहरू स्वर्ग अर्थात् सतयुगमा आउँदैनन्। यसैले यो गहन रहस्यको कुरा बाबाले आज स्पष्ट पार्नु भएको छ कि उनीहरूले कुनै मध्याजी भवको मन्त्रलाई धारण गरेर चक्रवर्ती बन्दैनन्, अर्थात् विश्व महाराजन, विश्व महारानी बन्दैनन्। गीत छ, दिल का सहारा टूट न जाए। ओम शान्ति। सबै सेन्टरका बच्चाहरूले गीत सुने। तिमीले आज सुनिरहेका छौ। अरू बच्चाहरूले 2-4 दिनपछि सुन्छन्, किनकि यही वाणी फेरि सबै ठाउँमा जान्छ र सबै ठाउँको बच्चाहरूले सुन्छन्। यदि पुरानो दुनिया, पुरानो शरीरसँग दिल लगायो भने के हुन्छ? तकदीर फुट्छ। किनकि यो शरीर यस पुरानो दुनियाको हो। यदि देह अभिमानी बन्छौ भने जुन तकदीर बनिरहेको छ त्यो फुट्छ। त्यसैले देह अभिमानी बन्नाले हाम्रो भाग्य बिग्रिन्छ, अर्थात् तकदीर फुट्छ। अब अभागीबाट तिमी भाग्यमानी बनिरहेका छौ। बाबाले हामीलाई अभागी अनलक्कीबाट भाग्यवानी बनाइराख्नु भएको छ। त्यसैले जति हुन सक्छ एक बाबालाई याद गर। हाम्रो भाग्य बनाइदिने उस परमात्मा पितालाई निरन्तर याद गर्ने, जसले बेहदको वर्षा दिनुहुन्छ, किनकि उनै बाबाले नै हामीलाई बेहदको वर्षा दिनुहुन्छ। बाबालाई र वर्षालाई याद गर। बाबालाई पनि याद गर्ने साथसाथै बाबाबाट जो प्राप्ति हुन्छ त्यसको पनि याद गर्ने। यस पुरानो दुनियाँमा बाँकी थोरै समय छ। यसमा तिमीले पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस सङ्गम युगको थोरै घडीमा, थोरै समयमा हामीले पुरुषार्थ गरेर सर्वगुण सम्पन्न बन्नु छ। धेरै छन् जो पवित्र रहन्छन् पनि कति घरी गिर्न पुग्छन्। बाबा भन्नुहुन्छ तिमी बाबाको साथमा सेवा साथी बन्नुपर्छ। धेरै ठुलो सेवा छ। बाबाको साथमा हामी साथी बनेर सेवा गर्नु छ, किनकि सारा विश्व परिवर्तन गर्नु कति महान कार्य छ, कति धेरै ठुलो कार्य छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी बाबाको साथमा सेवा साथी बन्नुपर्छ। बाबाको सेवामा हामी साथी बन्नुपर्छ। धेरै ठुलो सेवा छ। कति ठुलो हाम्रो भाग्य कि स्वयं भगवानले हामीलाई सेवा साथी बनाउनु भएको छ। यस्तो मौका हामी अरू कुनै पनि समयमा प्राप्त गर्न सक्दैनौँ। सारा दुनियाँलाई पतितबाट पावन बनाउनु छ।
यस्तो पनि होइन सबैले बाबालाई मद्दत गर्छन्। जसले कल्प पहिला मद्दत गरेका थिए, ब्राह्मण कुलभूषण बिके बनेका थिए, उनै समझदार बन्छन्। प्रजापिता ब्रह्माको नामको त गाइन्छ। ब्रह्माका बच्चाहरूलाई अवश्य बिके नै भनिन्छ। अवश्य पहिला थिए र गएका हुन्। आदिदेव आदिदेवीलाई पनि याद गर्छन्। जुन चिज बितेर गयो त्यो फेरि अवश्य हुनुपर्छ। यो जानेका छौ सत्युग बितेर गयो, त्यसमा आदि सनातन देवी देवताहरूको राज्य थियो, जुन अहिले छैन। सत्युगमा देवी देवताहरूको राज्य थियो त्यस समयमा भने, र अहिले यस कलियुगमा छैन। देवी देवताहरू जो पवित्र प्रवृत्ति मार्गका थिए, उनले राज्य गर्थे। सत्युगमा पवित्र प्रवृत्ति मार्गका देवी देवताहरूले राज्य गर्नुहुन्थ्यो, जस बेलामा सुख शान्ति आनन्द सबै हुन्थ्यो भनेदेखि प्रकृति पनि सेवकको रूपमा रहन्थ्यो। उनै अहिले 84 जन्मको अन्त्यमा छन्। जो देवी देवताहरू हुन् जसले सत्युगमा राज्य गरेका थिए, तिनै देवी देवताहरू जन्म मरणमा आउँदा आउँदा अहिले 84 जन्मको अन्तमा हुनुहुन्छ। अहिले न पवित्र छन्, न त्यो राजाई छ, पतित बनेका छन्। फेरि बाबा आउनु भएको छ पावन बनाउन। यसैले जब यस प्रकारले दुर्गति अवस्थामा पुग्दछ, जब पतित बन्छ, तब फेरि पतित पावन परमात्मा पावन बनाउनको लागि नै आउनुहुन्छ। भन्नुहुन्छ पतित पावन बाबाले के भन्नुहुन्छ? पतितहरूसँग बुद्धि योग नलगाऊ, एक बाबालाई याद गर। पावन बन्ने उपाय बाबा भन्नुहुन्छ कि कोही पनि पतित आत्माहरूलाई याद नगर्नु, कुनै देहधारीलाई याद नगर्नु, एक बाबालाई नै याद गर्ने, जसबाट नै आत्मा पावन बन्छ। तिमीले जानेका छौ हामीले बाबाको रायमा चलेर बाबाबाट वर्षा लिइरहेका छौँ। बाबाको श्रीमत अनुसार चलेर हामीले बाबाबाट वर्षा प्राप्त गरिरहेका छौँ। कसरी वर्षा पाउनुपर्छ त्यो पनि युक्ति बताउनुहुन्छ। वर्षा हामीले कसरी पाउन सकिन्छ त्यो बाबा तरिका बताउनुहुन्छ। मनुष्यले त अनेक प्रकारका युक्तिहरू रच्छन्। कोही साइन्स घमण्डी छन्, कोही डक्टरी घमण्डी छन्। लेख्छन् मनुष्यहरूको मुटु खराब भयो भने अर्को प्लास्टिकको मुटु बनाएर राख्न सकिन्छ। हार्ट ट्रान्सप्लान्ट गरिन्छ। सक्कलीलाई निकालेर नक्कलीलाई प्रयोगमा ल्याउँछन्। यो पनि कति ठुलो सिप हो, खुबी हो। यो भयो अल्पकाल सुखको लागि। केही समय त चल्छ, तर सधैँ नै रहिरहन्छ यो त हुन सक्दैन। त्यसैले केही समयको लागि हुन्छ त अल्पकालको सुख भयो। भोलि मर्यो भने शरीर नै खतम हुन्छ, प्राप्ति त केही हुँदैन। अल्पकालको लागि मिल्यो। साइन्सद्वारा धेरै चिज कमाल गरेर देखाउँछन्, त्यो पनि अल्पकालको लागि। यो त कुरा नै बिल्कुल भिन्नै छ। पावन आत्मा 84 जन्म लिँदै लिँदै अब पतित बनेको छ। त्यस पतित आत्मालाई फेरि पावन बनाउने काम बाबा बाहेक अरू कसैले गर्न
सक्दैन। एकको नै गाइन्छ, वहाँ सर्वका पतित पावन, सर्वका सद्गति दाता, सबैमाथि दया दृष्टि राख्ने सर्वोदया लिडर हुनुहुन्छ। बाबा सर्वोदया लिडर, सबैको लिडर हुनुहुन्छ। सबैप्रति दयाको भावना राख्नुहुन्छ, दयाको दृष्टि राख्नुहुन्छ। मनुष्यले आफूलाई सर्वोदया लिडर कहलाउँछन्। अब सर्व अर्थात् त्यसमा सबै आउँछ। सबैलाई दया गर्ने त एउटै बाबा हुनुहुन्छ, जसलाई रहम दिल सुखका सागर भनिन्छ। बाँकी मनुष्यले सबैप्रति के दया गर्न सक्छन्? आफैप्रति गर्न नसक्नेले अरूप्रति के दया गर्न सक्छन्? जसले आफैप्रति दया गर्न सक्दैनन् भने र अरूमाथि के दया गर्न सक्छन्? उनले दया गर्छन् अल्पकालको, दया गर्छन् भने पनि अल्पकालको दया। नाम कति ठुला ठुला राखिदिएका छन्। अब बाबा भन्नुहुन्छ, तिमीलाई कति सहज युक्ति बताउँछु। सदा स्वस्थ, सदा सम्पन्न बन्ने, सदा निरोगी स्वस्थ र सदा हर प्रकारले सम्पन्न बन्ने बाबा सजिलो भन्दा सजिलो तरिका युक्ति बताउनुहुन्छ। युक्ति बिल्कुलै साधारण छ। कुन युक्ति त? सदा स्वस्थ, सदा सम्पन्न बन्ने सहज युक्ति के होला त? बाबा भन्नुहुन्छ, केवल मलाई याद गर। कति सहज। न कुनै साधन चाहिन्छ, न कुनै सामग्रीहरू चाहिन्छ। सिर्फ दिलले बाबालाई याद गर्नाले हामी सदा निरोगी स्वस्थ रहन सक्छौँ र सदा हामी सम्पन्न बन्न सक्छौँ। केवल मलाई याद गर, किनकि तिमीले मलाई नै बिर्सियो। सत्युगमा त तिमी सुखी हुन्छौ, त्यसैले मलाई याद नै गर्दैनौ। सत्युगमा हर प्रकारले सम्पन्न भरपूर त फेरि बाबाको याद नै गर्दैनन्। कति स्वार्थी छन्। बाबा भन्नुहुन्छ, तिम्रो 84 जन्मको इतिहास भूगोल तिमीलाई सुनाएको छु। तिमीले यस्तो राज्य गर्थ्यौ, सदा सुखी थियौ, फेरि दिन प्रतिदिन झर्दै झर्दै तमो प्रधान दुखी पतित बन्यौ। हामी नै कति सुखी थियौँ, सदा सुखी थियौँ, फेरि दिन प्रतिदिन तल झर्दै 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 अहिले दुखी बन्यौ, पतित बन्यौ। अहिले बाबाले फेरि तिमी बच्चाहरूलाई कल्प पहिला जस्तै वर्षा दिइरहनु भएको छ। कल्प पहिला पनि बाबाले हामीलाई वर्षा दिनुभएको थियो भने त्यस्तै प्रकारले अहिले फेरि हामीलाई वर्षा दिइरहनु भएको छ। कल्प कल्प आएर वर्षा लिन्छौँ, श्रीमतमा चल्छौँ। श्रीमत हो नै बाप दादाको मत। वहाँबाट सिवाय श्रीमत कहाँबाट मिल्न सक्छ? बाबा बाहेक हामी कसैबाट श्रीमत प्राप्त गर्न सक्दैनौँ। बाबा भन्नुहुन्छ, तिमीले विचार गर, यो सिप कसैमा छ? कसैमा छ त? यसैले बाबा बाहेक हामीलाई श्रीमत दिनेवाला अरू कोही पनि छैन। यो खुबी केवल एक बाबासँग मात्रै रहेको छ। यो सिप कसैमा छ? छैन। तिमीलाई विश्वको मालिक बनाउने युक्ति बाबाले नै बताउनुहुन्छ। भन्नुहुन्छ, यो भन्दा अरू कुनै उपाय छैन। पतित पावन बाबाले नै
दिनुहुन्छ उच्च पद पाउनको लागि। यो ज्ञान केको लागि? उच्च पद प्राप्त गर्नको लागि बाबा हामीलाई ज्ञान दिनुहुन्छ। यस्तो होइन केवल सृष्टि चक्रलाई जानेपछि तिमी पवित्र बन्छौ। बाबा भन्नुहुन्छ मलाई याद गर। केवल ज्ञान मात्रै भएर पनि हुँदैन, ज्ञानको साथसाथै बाबाको याद पनि हुनु जरुरी छ। यस योग अग्निद्वारा जुन तिम्रो पापको घडा भरिएको छ त्यो खतम हुन्छ। हाम्रो आत्मामा जुन पापको घडा भरिएको छ त्यो खतम गर्नको लागि, भस्म गर्नको लागि योग अग्निको नै आवश्यकता पर्दछ। त्यसैले बाबाको याद जरुरी छ। बाबा भन्नुहुन्छ तिमीले नै 84 जन्म लिँदै लिँदै धेरै पतित बनेका छौ। आजकल त फेरि स्वयंलाई शिव होम तत्त्वम भनिदिन्छन्, आफैलाई नै शिव होम भन्छन्। या त फेरि भन्छन् तिमी परमात्माका रूप हौ। आत्मा नै परमात्मा, आत्मालाई नै परमात्माको रूप मान्छन्। अहिले बाबा आउनु भएको छ, तिमीले जानेका छौ। शिव बाबाको याद दिलाउनु पर्छ। त्यसैले हामीले त बाबालाई जानिसकेका छौँ, त अब हाम्रो कर्तव्य हुन्छ कि ती आत्माहरूलाई पनि बाबाको याद दिलाउने। सर्वका सद्गति दाता एक परम पिता परमात्मा नै हुनुहुन्छ। शिवका मन्दिर अलग बन्छन्, शङ्करको रूप नै अलग छ। प्रदर्शनीमा पनि देखाउनु पर्ने हुन्छ। शिव निराकार, शङ्कर आकारी हुन्। कृष्ण त फेरि साकारमा हुन्छन्। साथमा राधालाई देखाउनु ठिक हो। अनि सिद्ध हुन्छ यिनै फेरि लक्ष्मी नारायण बन्छन्। कृष्ण त द्वापर युगमा गीता सुनाउन आउँदैनन्, पतित हुन्छन् कलियुगको अन्त्यमा, पावन हुन्छन् सतयुगमा। त्यसैले बाबा अवश्य सङ्गम युगमा आउनुहुन्छ जब आत्मा पतित बन्छ। यो कुरा बाबाले मात्रै जान्नुहुन्छ। उहाँ नै त्रिकालदर्शी हुनुहुन्छ। कृष्णलाई त्रिकालदर्शी भनिँदैन। उनले कहाँ तिनै कालको ज्ञान सुनाउन सक्छन् र? उनलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान नै छैन। भन्छन् साना बच्चा हुन्। दैवी राजकुमार राजकुमारी कलेजमा पढ्न जान्छन्। पहिला यहाँ पनि राजकुमार राजकुमारीको कलेज थियो। जहाँ राजकुमार राजकुमारीहरू मात्रै पढ्छन्। अहिले मिसिएको छ। कृष्ण राजकुमार थिए, अरू पनि राजकुमार राजकुमारी हुन्छन्। सँगसँगै पढ्छन्। त्यो त हो नै पावन दुनियाँ। एक शिव बाबा नै सर्वका सद्गति दाता हुनुहुन्छ। मनुष्य सर्वका सद्गति दाता हुन सक्दैनन्। सर्वका सद्गति दाता एक निराकार शिव परमात्मा हुनुहुन्छ। कोही पनि मनुष्य सर्वका सद्गति दाता हुन सक्दैनन्। बाबा नै आएर सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। यो पनि बुझाइएको छ देवताहरूको राज्यमा अरू कुनै धर्म थिएन। उनीहरू त आएका हुन् नै आधामा। सतयुगमा हुन कसरी सक्छ? ती हुन् हठयोगी निवृत्त मार्गका। उनले राजयोग त बुझ्न सक्दैनन्। यो हो राजयोग, प्रवृत्ति मार्गको लागि। पहिला पवित्र प्रवृत्ति मार्ग थियो, अब कलियुगमा पतित प्रवृत्ति मार्ग बनेको छ। भगवानुवाच के छ? भगवानुवाच म एकलाई याद गर। बाबाले आज कति
पटक भन्नुभएको छ कि म एकलाई याद गर। पुरानो दुनियाँ अथवा देहका सम्बन्धीहरूसँग दिल लगायो भने तकदीर के हुन्छ? तकदीर फुट्छ। धेरैको तकदीर फुट्छ, किनकि पुरानो दुनियाँ र पुरानो देहधारीको नै याद गर्छन् त तकदीर भाग्य बिग्रिन्छ। कुनै अकर्तव्य गरेको भए अन्तिममा त्यो सबै सामुन्ने आउनेछ। जुन गलत कार्यहरू गर्न नहुने कार्य गरेको छ भने त्यही सिन फेरि अन्तको घडीमा बार बार आँखाको अगाडि आउनेछ। साक्षात्कार हुन्छ। कति बच्चाहरूले धेरै लुकाउँछन्। यस जन्ममा गरेका पाप कर्म बाबालाई सुनाएमा आधा सजाय छुट्छ, तर लाजले गर्दा सुनाउँदैनन्। यदि कुनै गल्ती गरिहालेको छ भने पनि त्यसलाई नलुकाएर यदि बाबालाई सुनाउँछन् भने आधा माफ हुन्छ। बाबा भन्नुहुन्छ, तर कतिपयले लाजले गर्दा सुनाउँदैनन्। फोहोरी काम त धेरै गर्छन्, बुद्धिमा याद त आइरहन्छ, बताएमा छुट्छ। बाबा अविनाशी सर्जन हुनुहुन्छ। बिरामी लाजले गर्दा सर्जनलाई बताएनन् भने त निको हुन्छ कसरी? सर्जनलाई आफ्नो सारा रोगको बारेमा बताउँछन् भनेदेखि तब नै ऊ निरोगी बन्न सक्छन्। सर्जनले सही रीतिले सर्जरी गरेर उसको सदा जुन निरोगी अर्थात् सदा उसको जुन फोहोर मैला अथवा रोग छ त्यसबाट मुक्त गरिदिन्छन्। त्यसैले सर्जनलाई बताएनन् भने त निको हुन्छ कसरी? कुनै पनि विकर्म गरेका छौ भने बताएमा आधा माफ हुन्छ। न बताउनाले त्यो वृद्धि हुँदै जान्छ। यदि बताएको छैन भने त्यो फेरि वृद्धि हुँदै जान्छ, झन् फस्दै जान्छन्, फेरि तकदिरै खतम हुन्छ, दुर्भाग्य सुरु हुन्छ। बाबा भन्नुहुन्छ, देशसँग पनि सम्बन्ध नराख, सदैव म एकलाई याद गरिराख, फेरि कुनै फोहोरी काम हुँदैन। त्यसैले एक बाबाकै यादमा हामी रहन्छौँ भने नै आत्मा पवित्र पावन बन्छ। बाबा धर्मराज पनि हुनुहुन्छ, उहाँसँग पनि लुकाइरहन्छौँ भने फेरि तिमीलाई जस्तो सजाय कसैलाई मिल्दैन। धर्मराजसँग पनि हामी कुरा लुकाउँछौँ भने फेरि त्यो जस्तो सजाय अरू केही हुन सक्दैन। जति समय समीप हुँदै जान्छ त्यति सबैलाई साक्षात्कार भइरहन्छ। अहिले सबैको कयामतको समय हो, सबै पतित छन्। सबै अहिले पतित छन् किनकि यो अहिले अन्तको समय छ। पापको दण्ड अवश्य मिल्छ। जसरी 1 सेकेन्डमा जीवन मुक्ति मिल्छ, त्यस्तै 1 सेकेन्डमा सजायको भासना यस्तो आउँछ मानौ धेरै समयदेखि सजाय खाइरहेको छु। जसरी 1 सेकेन्डमा जीवन मुक्ति मिल्छ भनेदेखि 1 सेकेन्डमा यस्तो सजाय मिल्छ, मानौ कि यस्तो अनुभव हुन्छ कि यो धेरै लामो समयदेखि यो सजाय भोगिरहेको छु। यो अति सूक्ष्म मेसिनरी हो। सबैको कयामतको समय हो। सजाय भोग्नु त पर्छ अवश्य। गलत कर्म गरेको छ भने त्यसको सजाय अवश्य पनि भोग्नु पर्ने हुन्छ। फेरि सबै आत्माहरू पवित्र भएर जान्छन्। बाबा नै आएर पतित आत्माहरूलाई पावन बनाउनुहुन्छ। बाबा सिवाय अरू कसैमा ताकत छैन। 63 जन्म पाप गर्दा गर्दा अहिले तिम्रो पापको घडा भरिएको छ।
मायाको ग्रहण सबैलाई लागेको छ, ठुलो ग्रहण तिमीलाई लागेको छ। बाबा भन्नुहुन्छ कि मायाको ग्रहण सबैलाई लागेको छ, तर तिमी बच्चाहरूलाई धेरै ठुलो ग्रहण लागेको छ। तिमी सर्वगुण सम्पन्न थियो, फेरि तिमीलाई ग्रहण लाग्यो। ज्ञान पनि अहिले तिमी बच्चाहरूलाई मिलेको छ। बाबा भन्नुहुन्छ तिमी विश्वका मालिक थियो, फेरि 84 जन्म तिमीले भोग्यौ। कसरी सिधा बताउनुहुन्छ, तिमी वास्तवमा देवी देवता धर्मका थियौ, फेरि पतित हुनाले हिन्दू भनिदियो। हिन्दू धर्म त कसैले स्थापना गरेकै होइन। मत पन्थलाई डाइनास्टी भनिँदैन, राजाहरूको हुन्छ। लक्ष्मीनारायण दि फर्स्ट, सेकेन्ड, थर्ड यस्तो राजै चल्छ। पावनबाट पतित अवश्य बन्नु नै छ। पतित हुनाले देवी देवता कहलाउन सक्दैनन्। तिमीले बुझेका छौ, हामी पूज्य आदि सनातन देवी देवता धर्मका थियौं। आफ्नो धर्मका चित्रहरूलाई नै पुज्छन्, केवल यो बिर्सिएका छन्। हामी नै पूज्य देवी देवता थियौं, अहिले पुजारी बनेका छौं। हामी आत्मा नै पूज्य देवी देवता थियौं भने अहिले हामी नै पुजारी बन्न पुगेका छौं। अहिले तिमीले बुझेका छौ, बाबाले वर्षा दिनु भएको थियो, फेरि पतित बन्यौ। बसेर आफ्नै चित्रहरूको पूजा गर्यौ। आफै पूज्य, आफै पुजारी, यो तिमीलाई नै भनिन्छ, अरू कसैलाई भनिँदैन। बाबा यहाँ नै आएर ज्ञान दिनुहुन्छ, फेरि देवता बनाउनको लागि। बाँकी सबै हिसाब किताब चुक्तो गरेर फर्केर जान्छौ। आत्माहरू सबैले बाबालाई पुकारिरहन्छन्। सबै आत्माहरूले बाबालाई पुकारिरहन्छन्। हे परम पिता, यो पनि बुझ्नुपर्ने कुरा हो। यस समयमा तिम्रा 3 पिता छन्। यस सङ्गम युगमा हाम्रो 3 पिता छन्। एक शिव बाबा, दोस्रो लौकिक पिता र यी अलौकिक प्रजापिता ब्रह्मा। बाँकी सबैका 2 पिता छन्, लौकिक र पारलौकिक। सतयुगमा केवल एक लौकिक पिता हुन्छन्। पारलौकिक बाबालाई जानेका हुँदैनन्, त्यहाँ त हुन्छ नै सुख। फेरि पारलौकिक बाबालाई याद किन गर्ने? दुःखमा स्मरण सबैले गर्छन्। यसैले द्वापरदेखि फेरि पारलौकिक पितालाई पनि याद गर्न थाल्छन्। यहाँ फेरि तिम्रा 3 पिता छन्, यो पनि बुझ्नुपर्ने कुरा हो। त्यहाँ आत्म अभिमानी रहन्छन्, फेरि देह अभिमानमा आउँछन्। यहाँ तिमी आत्म अभिमानी पनि छौ, परमात्म अभिमानी पनि छौ। शुद्ध अभिमान छ, हामी सबै बाबाका बच्चाहरू हौं। उहाँबाट वर्षा लिइरहेका छौं। उहाँ बाबा, शिक्षक, सद्गुरु हुनुहुन्छ। हैन, हाम्रो बाबा के हुनुहुन्छ? बाबा पनि हुनुहुन्छ, परम शिक्षक र साथै सद्गुरु पनि हुनुहुन्छ। उहाँको यो महिमा पनि सम्झाउनु पर्ने हुन्छ। उहाँ नै आएर सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। सतयुगमा तिमीलाई यो वर्षा प्राप्त थियो, फेरि 84 जन्ममा लिएर गुमायौ। अब यो सम्झाउन कति सहज छ। बाबालाई भनिन्छ पतित पावन सर्वका सद्गति दाता। यो दुनिया नै पतितहरूको हो, कसैले सद्गति दिन कसरी सक्छ? बाँकी कसैले धेरै शास्त्र पढेका छन् भने अन्तमति सो गति हुन्छ। फेरि बचपनमा नै कण्ठ हुन्छ। बाबाले तिमी बच्चाहरूलाई कति राम्रा मिठा मिठा कुरा सुनाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी तमो प्रधान बनेका छौ। अब फेरि बाबालाई याद गर्यौ भने के हुन्छ? मैला निस्किन्छ। तमो प्रधानता
खतम हुन्छ, अर्थात् जो मैल चढेको छ त्यो सबै निस्किन्छ। अब नाटक पुरा हुन्छ, सबैजना हाजिर हुनु छ। नाटक पुरा हुनु छ, त्यसैले सबै हाजिर हुनु छ। क्राइस्ट आदि सबैको आत्मा हाजिर छन्। उनीहरू पनि बाबाको पासमा सलामी भर्न आउनेछन्। चक्रवर्ती राजा त बन्नु छैन, तिनीहरूले केवल बाबालाई याद गर्छन्, मन मना भवको मन्त्र लिएर जान्छन्। तिम्रो छ मन मना भव र मध्याजी भवको डबल मन्त्र। बाबाले कति राम्रो युक्ति बताउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिला थिए बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यस पुरानो दुनियाँमा रहेर पनि पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस पुरानो दुनियाँमा यो अनेक किसिमको झुट चोरी ठगी छल कपट भएको यस्तो पुरानो दुनियाँ जुन छ, अनेक क्रोध मोह लोभ ईर्ष्या द्वेष भएको यो पुरानो दुनियाँमा रहेर पनि हामीले यस्तो पुरुषार्थ गर्नु छ जसबाट हामी सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस पुरानो शरीर वा पुरानो दुनियाँसँग दिल लगाउनु हुँदैन। त्यसैले यस्तो छिछि दुनियाँ जुन छ यससँग हाम्रो दिल लगाउनु छैन। भाग्यवान बन्नु छ। यसमा दिल लगाउनाले हाम्रो भाग्य फुट्छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो भाग्य बनाउनु छ, भाग्यवान बन्नु छ, त फेरि दिल पनि लगाउनु छैन पुरानो दुनियाँमा। दोस्रो, आत्म अभिमानी र परमात्म अभिमानी रहनु छ। यस समयमा आत्म अभिमानी र साथसाथै परमात्म अभिमानी बन्नु छ। यस कयामतको समयमा बाबासँग केही पनि लुकाउनु हुँदैन। यो अन्तको घडीमा यो हाम्रो अन्तिम जन्मको अन्तिम समय हो। त्यसैले यस घडीमा हामीले बाबासँग कुनै पनि कुरा लुकाउनु हुँदैन। हामीबाट कुनै गल्ती हुन गएको छ भने पनि त्यो कुरालाई लुकाउनु हुँदैन। अविनाशी सर्जनसँग राय लिइरहनु पर्छ। त्यसैले अविनाशी सर्जन बाबा हुनुहुन्छ, बाबासँग हामी राय लिइरहनु पर्छ। वरदान, सदा ज्ञान सूर्यको सम्मुख रहने अन्तर्मुखी सोमानधारी भव। सदा ज्ञान सूर्य शिव बाबाको सन्मुख रहने अन्तर्मुखी र सोमानधारी भव। जसरी सूर्यलाई सम्मुख हेर्दा सूर्यको किरण अवश्य आउँछ। सूर्यलाई हेर्छौँ भने सूर्यका किरणहरू हामीमा अवश्य पनि पर्छन्। त्यस्तै जो बच्चा ज्ञान सूर्य बाबाको सदा सम्मुख रहन्छ उसले ज्ञान सूर्यका सर्वगुणका किरणहरू स्वयंमा अनुभव गर्छ। तब ज्ञान सूर्य शिव बाबाको सन्मुख रहन्छौँ भने त उनका सर्वगुणका किरणहरू हामीमा अवश्य पनि पर्छन्। बाबा शान्ति सुख आनन्द प्रेमको सागर हुनुहुन्छ, त उनको सन्मुखमा रहनाले हामीमा पनि यी गुणका किरणहरू अवश्य पर्छन्।
उसको अनुहारमा अन्तर्मुखताको झलक र सङ्गम युग वा भविष्यका सबै सोमानका फलक देखिन्छ। बाबा भन्नुहुन्छ यसरी ज्ञान सूर्यको सन्मुख रहन्छ भने उसको अनुहारमा अन्तर्मुखताको झलक र सङ्गमयुग वा भविष्यका सबै सोमानका फलक देखिन्छ। यसको लागि सदा स्मृति रहोस्। यस्तो झलक फलक देखिनको लागि सदा यो स्मृतिमा राख्ने कि यो अन्तिम घडी हो। यो अन्तिम घडी हो। कुनै पनि घडी यो तनको विनाश हुन सक्छ। कुनै पनि समयमा यो शरीरको विनाश हुन सक्छ। कुनै भरोसा छैन। एक सेकेन्डमा एकछिनपछि के हुन्छ हामी भन्न सक्दैनौँ। त्यसैले सदा प्रीत बुद्धि बनेर ज्ञान सूर्यको सन्मुख रहेर अन्तर्मुखता वा सोमानको अनुभूतिमा रहनु छ। यो तन विनाशी छ। कुनै पनि बेला केही पनि हुन सक्छ। त्यसैले यो समय यो अन्तिम घडी हो। यो सदा स्मृतिमा राख्ने र सदा बाबामा प्रीत बुद्धि बनेर हामीले ज्ञान सूर्यको सन्मुख रहेर अन्तर्मुखता वा सोमानको अनुभूतिमा रहनु छ। श्लोकन सदा उड्ती कलामा उड्नु नै झमेलाको पहाडलाई पार गर्नु हो। सदा उड्ती कलामा उड्नु नै झमेलाको पहाडलाई पार गर्नु हो। यसैले झमेलाको जो ठुला ठुला पहाड छन् यसलाई पार लगाउने हो भनेदेखि सदा उड्ती कलामा रहने। ओम शान्ति। कंचन भयो मन अब कंचन भयो मन अब जगतमा ज्योति फैलिएको छ। कंचन भयो मन अब जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब भयो जालो जगतमा जब भयो तिमी मेरो। भयो जालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो मनमा उमंग छाएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन।
टुट्यो लोभको पासो आनन्दित भयो यो मन खुसिया पार पाएर हर्ष विभोर भएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ गुडे गुडीले भरेर सुबास छरिएको छ कञ्चन भयो मन अब